अब हामी सुरुमा सर्वप्रथम अन्डालाई फुटाउँछौँ। सनसाइन एग बनाउँदाखेरि चाहिँ अन्डालाई फिट्नु हुँदैन। अब अन्डा फुटाइसकेपछि पहेँलो भागले चाहिँ त्यसरी राख्ने। ग्यास बाल्दैछु र अनि एउटा तात्के तावा राख्दैछु। ग्यास लिने बनाउनु पर्ने हुन्छ। सनसाइन एग बनाउँदाखेरि चाहिँ लो हिट तेल उबिलेको तेल वा बटर हालेर चाहिँ तावालाई अन्डाको सेतो भाग हालेर बिचमा पहेँलो भाग हाल्ने। थोरै मात्रामा सेतो मरिच हाल्ने माथिबाट र थोरै मात्रामा नुन हाल्ने माथिबाट। आगोको हिट चाहिँ सधैँभरि लो सानो बनाएर हिटमा चाहिँ बनाउनुपर्छ। यो सनसाइन एग अन्डालाई चाहिँ अब हाम्रो सनसाइन एग चाहिँ रेडी हुन आँटिसक्यो। सनसाइन एग चाहिँ रेडी भएको छ। अब रेडी भएर चाहिँ हामी यसलाई प्लेटमा राख्दैछौँ। सनसाइन एग चाहिँ रेडी भइसक्यो छ। यसलाई हामी प्लेटमा राख्दैछौँ।